दर्शकबिन मध्यरातमा यी भाउजूहरूले मारे आफ्नै देवरलाई। सेक्स गर्न खोजेपछि मारेको भन्दै यस्तो भने। दुई भाउजू मिलेर बन्चरो प्रहार गरी आगोले जलाएर देवरको हत्या। बाहिरियो एकदमै रहस्य। सेक्स गर्न खोजिसकेपछि हामीले मारेका हौँ, हामीलाई पुलिसले के गर्छ भन्दै यस्तो भने। नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरु हेरिरहनु भएको छ वाइबीके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज पनि हामी तपाईहरुमा देवर भाउजू काण्डको विशेष फलोअप रिपोर्ट लिएर सल्यानबाट उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन, देवर बाबुको न्यायको लागि यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन, दुई भाउजूहरू मिलेर बन्चरो प्रहार गरी आगोले जलाएर देवरको हत्या गरेका छन्। यो घटना हो सल्यान जिल्ला शारदा नगरपालिका 5 रानीकोटको। घटना घटेको दिन मङ्सिर 9 गते बिहिबार। त्यो दिन यो घरमा देवर शेरबहादुर चन्द र भाउजू लक्ष्मी मात्र थिए। घरका अन्य सदस्यहरू नेपालगञ्ज गएका थिए। कुपुण्डे दहबाट पूजा गरेको बोकाको टाउको घरमा ल्याइएको थियो। त्यही बोकाको टाउकोसँग रक्सी खाने प्लान बनाइयो। भाउजू लक्ष्मीले त्यो दिन गाउँकी एक महिला नाताले देउरानी पर्ने वर्ष 25 की राधा पौडेल र अर्का एकजना नाताले देवर पर्ने चूर्ण बहादुरलाई पनि खानपिनको लागि घरमै बोलाइन्। शेरबहादुरको बिहे दशैंको 4-5 दिन अघि मात्रै भएको थियो। दशैं मान्न भनी माइता गएकी श्रीमती अहिले मिडियामा आएकी छिन्। लक्ष्मीका श्रीमान विदेश गएका छन्। राधाको श्रीमान घरमै छन्, तर उनी अपाङ्ग छन्। राधाको पृष्ठभूमि हेर्ने हो भने केही वर्ष अघि आफ्नी सासूमा मृत्युको मुखसम्म पुग्ने गरी पिटेकी थिइन्। सोही कारण सासू र ससुरा अरूकै घरमा शरण लिएर बस्दै आएको देखिन्छ। मलाई मेरो बुहारीले नै धेरै दुःख दिएकी हो। अहिले उसलाई प्रहरीले लगेकोमा हामीलाई कुनै गुनासो छैन। पहिलेदेखि नै उसले हामीलाई कुट्ने पिट्ने, हाम्रो कपडा जलाइदिने काम गर्थे। अहिले पाप कराएको छ भनेर सासू ससुराले बताएका छन्। त्यसरात दुई देवर र दुई भाउजूहरू सँगै बसेर खानपिन गरे। रातिको झन्डै 8 बजेतिर कान्छा देवर चूर्ण बहादुर सुत्न जान्छु भन्दै घरतिर लागे। अब त्यहाँ 3 जना थिए, दुई भाउजूहरू लक्ष्मी र राधासँगै देवर शेरबहादुर मात्र। खानपिन पनि अलि अबेरसम्म चल्यो। त्यसपछि देवर शेरबहादुर सुत्नका लागि आफ्नो कोठामा गए। लक्ष्मीले गाउँलेलाई र प्रहरीमा भने अनुसार देवरले पानी माग्नुभयो। म पनि लिएर देवरको कोठामा गएँ। पानी माग्दा मलाई समात्नु भयो अनि म चिच्याएर त्यतिकैमा राधा आएर बन्चरोले हानिन् भनेकी छिन्। तर गाउँलेहरू त्यो कुरा मान्न भने पटक्कै मानेका छैनन्। मध्यरातमा अर्काको घरमा राखेको बन्चरो राधाले कसरी देखिन्? शेरबहादुरको शारीरिक अवस्था हेर्ने हो भने उनी सुगरको रोगी भएकोले दुब्लो र कमजोर पनि थिए। त्यसमा पनि रक्सीले माथिको अवस्थामा जो पनि कमजोर नै हुन्छ। लक्ष्मीले भनेका कुराहरू पनि एकपछि अर्को फेरिँदै आएका छन्। दर्शकबिन, पहिले उनले खानपिन गरेको ठाउँमा मारेको भनिन्, पछि फेरि त्यसलाई सच्याउँदै देवरकै कोठामा मारेको भनिन्। गाउँले छरछिमेकहरू लक्ष्मीका कुराहरू मान्न तयार छैनन्। उनीहरू भन्छन् सुतिरहेको अवस्थामा बन्चरोले हानेर देवरको हत्या गरिएको हो। अचम्म लाग्ने कुरा त झन् के छ भने देवरलाई कोठाभित्र मारेर बाहिर ल्याएर जलाए। शरीर पुरै नजलेपछि कपडाले बेरेर घरमाथि रहेको बाँसको घारीमा लगेर फाले। मान्छे मारेर मात्र पुगेन, उनीहरूले शेरबहादुरको मोबाइल र कागजपत्रहरू पनि जलाइदिए। आखिर के थियो त्यो मोबाइलभित्र र के थिए ती जलेका कागजहरूमा? यो घटनाको सम्पूर्ण रहस्य
त्यही जलेको मोबाइल र कागजहरूभित्र लुकेको हुन सक्छ भन्ने देखिन्छ। हत्याको पछाडिका कारणहरू जे भए पनि लक्ष्मी र राधाले अपराध स्वीकार गरिसकेका छन् र दर्शकबिन भाउजूहरूले भनेका छन् सेक्स गर्न खोजेको र हामीले उसलाई मारेका हौँ भनेर भनेका छन्। तर यो गाउँलेहरू यस कुरामा मान्ने अवस्था छैन र यस विषयमा अहिले निकै नै सामाजिक सञ्जाल फेसबुक जताततै चर्काचर्की नै चल्न थालेको छ। दर्शकबिन मध्यरातमा यी भाउजूहरूले मारे आफ्नै देवरलाई। सेक्स गर्न खोजेपछि मारेको भन्दै यस्तो भने। दुई भाउजू मिलेर बन्चरो प्रहार गरी आगोले जलाएर देवरको हत्या। बाहिरियो एकदमै रहस्य। सेक्स गर्न खोजिसकेपछि हामीले मारेका हौँ, हामीलाई पुलिसले के गर्छ भन्दै यस्तो भने। दर्शकबिन आज पनि हामी तपाईहरुमाझ देवर भाउजू काण्डको विशेष फलोअप रिपोर्ट लिएर सल्यानबाट उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिन देवर बाबुको न्यायको लागि यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकबिन दुई भाउजूहरू मिलेर बन्चरो प्रहार गरी आगोले जलाएर देवरको हत्या गरेका छन्। यो घटना हो सल्यान जिल्ला शारदा नगरपालिका 5 रानीकोटको। घटना घटेको दिन मङ्सिर 9 गते बिहिबार। त्यो दिन यो घरमा देवर शेरबहादुर चन्द र भाउजू लक्ष्मी मात्र थिए। घरका अन्य सदस्यहरू नेपालगञ्ज गएका थिए। कुपुण्डे दहबाट पूजा गरेको बोकाको टाउको घरमा ल्याइएको थियो। त्यही बोकाको टाउकोसँग रक्सी खाने प्लान बनाइयो। भाउजू लक्ष्मीले त्यो दिन गाउँकी एक महिला नाताले देउरानी पर्ने वर्ष 25 की राधा पौडेल र अर्का एकजना नाताले देवर पर्ने चूर्ण बहादुरलाई पनि खानपिनको लागि घरमै बोलाइन्। शेरबहादुरको बिहे दशैंको 4-5 दिन अघि मात्रै भएको थियो। दशैं मान्न भनी माइता गएकी श्रीमती अहिले मिडियामा आएकी छिन्। लक्ष्मीका श्रीमान विदेश गएका छन्। राधाको श्रीमान घरमै छन् तर उनी अपाङ्ग छन्। राधाको पृष्ठभूमि हेर्ने हो भने केही वर्ष अघि आफ्नी सासूमा मृत्युको मुखसम्म पुग्ने गरी पिटेकी थिइन्। सोही कारण सासू र ससुरा अरूकै घरमा शरण लिएर बस्दै आएको देखिन्छ। मलाई मेरो बुहारीले नै धेरै दुःख दिएकी हो। अहिले उसलाई प्रहरीले लगेकोमा हामीलाई कुनै गुनासो छैन। पहिलेदेखि नै उसले हामीलाई कुट्ने पिट्ने हाम्रो कपडा जलाइदिने काम गर्थी। अहिले पाप कराएको छ भनेर सासू ससुराले बताएका छन्। त्यसरात दुई देवर र दुई भाउजूहरू सँगै बसेर खानपिन गरे। रातिको झन्डै 8 बजेतिर कान्छा देवर चूर्ण बहादुर सुत्न जान्छु भन्दै घरतिर लागे। अब त्यहाँ 3 जना थिए। दुई भाउजूहरू लक्ष्मी र राधासँगै देवर शेरबहादुर मात्र। खानपिन पनि अलि अबेरसम्म चल्यो। त्यसपछि देवर शेरबहादुर सुत्नका लागि आफ्नो कोठामा गए। लक्ष्मीले गाउँलेलाई र प्रहरीमा भने अनुसार देवरले पानी माग्नुभयो। म पनि लिएर देवरको कोठामा गएँ। पानी माग्दा मलाई समात्नु भयो अनि म चिच्याएर त्यतिकैमा राधा आएर बन्चरोले हानिन् भनेकी छिन्। तर गाउँलेहरू त्यो कुरा मान्न भने पटक्कै मानेका छैनन्। मध्यरातमा अर्काको घरमा राखेको बन्चरो राधाले कसरी देखिन्? शेरबहादुरको शारीरिक अवस्था हेर्ने हो भने उनी सुगरको रोगी भएकोले दुब्लो र कमजोर पनि थिए। त्यसमा पनि रक्सीले माथिको अवस्थामा जो पनि कमजोर नै हुन्छ। लक्ष्मीले भनेका कुराहरू पनि एकपछि अर्को फेरिँदै आएका छन्। दर्शकबिन पहिले उनले खानपिन गरेको ठाउँमा मारेको भनिन्। पछि फेरि त्यसलाई सच्याउँदै देवरकै कोठामा मारेको भनिन्। गाउँले छरछिमेकहरू लक्ष्मीका कुराहरू मान्न तयार छैनन्। उनीहरू भन्छन् सुतिरहेको अवस्थामा बन्चरोले हानेर देवरको हत्या गरिएको हो। अचम्म लाग्ने कुरा त झन् के छ भने देवरलाई कोठाभित्र मारेर बाहिर ल्याएर जलाए।
शरीर पुरै नजलेपछि कपडाले बेरेर घरमाथि रहेको बाँसको घारीमा लगेर फाले। मान्छे मारेर मात्र पुगेन, उनीहरूले शेरबहादुरको मोबाइल र कागजपत्रहरू पनि जलाइदिए। आखिर के थियो त्यो मोबाइलभित्र र के थिए ती जलेका कागजहरूमा? यो घटनाको सम्पूर्ण रहस्य त्यही जलेको मोबाइल र कागजहरूभित्र लुकेको हुन सक्छ भन्ने देखिन्छ।